स्वागत छ यहाँलाई। म सुशान्त। आजको भिडियो हामी सिमलेस ब्याकड्रप कसरी क्रिएट गर्ने भन्ने कुरा हेर्न जाँदैछौँ। प्राय स्टुडियोमा त्यो पोर्टेबल खालको अलिकति सानो खालको ब्याकड्रप हुन्छ यस्तो टाइपको हैन। अब ग्रुप खिच्दाखेरि अथवा एक्सनले पनि हाम्रो जम्प गरेर यताउता खिच्दाखेरि यस्तो ब्याकग्राउन्ड पुग्दैन अनि यसलाई हामीले अथवा चाहिँ सिमलेस त्यसै पनि हुँदैन है हाम्रो ठुलो नभइसकेपछि। त्यो भएर यस्तोलाई हामीले सिमलेस ब्याकग्राउन्ड कसरी क्रिएट गर्ने भन्ने कुरा हेर्न जाँदैछ आजको भिडियोमा है। अब व्हाइट ब्याकग्राउन्ड बनाउने यताउता सबै भिडियोहरू पहिले अपलोड गरिसकेको छु। यहाँले प्रोफाइलमा च्यानलभित्र भिडियोज ट्याबमा गएर चेक गर्न सक्नुहुन्छ है। सुरुमा हामीले अब यसलाई सब्जेक्ट सेलेक्ट गर्नु पर्यो है। फोटोसप ओपन छ मेरो। मैले सेलेक्ट सब्जेक्ट गरेँ है। सेलेक्ट सब्जेक्ट गर्दाखेरि अब यहाँ धेरै ग्रुप छ अनि त्यसपछि अलिकति मान्छेहरूको अलिकति साइज फोटो पनि त्यति सार्प छैन, ठुलो साइजको छैन, त्यो भएर सेलेक्ट भएको छैन। अब यस्तो सेलेक्सन क्रिएट नभएको ठाउँमा चाहिँ हामीले आफै यसरी क्लिक एन्ड ड्र्याग गरेर यसरी सेलेक्सन एड गर्नु पर्यो है। अब यो चाहिँ फोटोको साइज सानो भएको भएर यो क्विक सेलेक्सनले एकदमै काम राम्रो गरिरहेको छैन है, किनभने हामीले एक्सट्रिम जुम गरेको छौँ धेरै ग्रुपको फोटो भएर। अब यसलाई चाहिँ म पहिला लासो टुलको हेल्पले चाहिँ यसलाई प्रपर सेलेक्सन क्रिएट गर्छु है त। हाउ टु क्रिएट सेलेक्सन भनेर सेलेक्सनको कुराहरू मैले पहिला गरिसकेको छु है। अब हामीले यसमा पेन टुल पनि युज गर्न सक्छौँ। पेन टुलको पनि फुल भिडियो मैले बनाइसकेको छु, यहाँहरूले त्यो पनि गएर चेक गर्न सक्नुहुन्छ है त। हामीले चाहिँ आज लासो टुलबाटै गरिरहेको छौँ। मैले चाहिँ लासो टुलबाटै गरिरहेको छु। यहाँहरूले आफूलाई जुन सजिलो हुन्छ त्यो अनुसार गर्न सक्नुहुन्छ। हाम्रो फोटो चाहिँ अलिकति कम्प्लिकेटेड छ अनि हामीलाई यो सेलेक्सन गर्न अलिकति टाइम लाग्ने भएको भएर हाम्रो फोटो पनि अलिकति सानो साइजको छ है। त्यो भएर चाहिँ मैले यसमा टाइम धेरै लाग्छ भनेर मैले यसलाई कन्टिन्यू गरिनँ। यहाँले आफ्नो फोटोलाई पर्फेक्ट सेलेक्सन लिन सक्नुहुन्छ। त्यहाँमा पनि हामीले लेयर मास्कमा काम गर्ने भएको भएर हामीले कुनै पनि समयमा यसलाई ब्याक गरेर हामीले यसलाई चाहिँ रिकभर गर्न सक्छौँ है। मैले अब यो लेयरमा सही कपी गर्न बिर्सेँ। मैले यसलाई क्लिक एन्ड ड्र्याग गरेर न्यू लेयरमा छोडिदिएँ है। नयाँ लेयर बन्यो। त्यसपछि हाम्रो यो हाम्रो लेयर मास्कको आइकनमा क्लिक गरेँ मैले है। अनि त्यसपछि हाम्रो अब स्याडो चाहिँ हामीले यो नेचुरल स्याडो जुन छ त्यो स्याडो राख्दाखेरि जस्तो बेस्ट रिजल्ट निकाल्न हामीलाई अलिकति धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। त्यही भएर यही स्याडो राख्नको लागि यो स्याडोको एरिया मैले सर र यसरी कपी गरेँ है त। अहिलेलाई हामी लासो टुलमा छौँ। सिफ्ट थिच्यो भने हामीले सेलेक्सन एड गर्न सक्छौँ भने अल थिच्यो भने हामीले सेलेक्सनलाई घटाउन सक्छौँ। हाम्रो जहाँ पनि हाम्रो नेचुरल जुन स्याडो छ त्यसलाई कभर गर्ने एरिया चाहिँ मैले यहाँबाट लिएको छु है स्याडोको लागि। अब यति भइसकेपछि मैले यसलाई के गरेँ भन्दाखेरि फेरि तलको लेयरमा यसलाई फेरि एकचोटि कपी गरौँ यहाँबाट होइन। अनि यसलाई पनि मैले लेयर मास्क, यसलाई मैले के लेखिदिएँ भन्दाखेरि SHADOW स्याडो भनेर लेख्थेँ। यसलाई मैले SUBJECT सब्जेक्ट भनेर लेख्दिएँ। हाम्रो के सानो दाग आइराखेको छ यहाँनिर है। लेयर एन्ड लेयर मास्कको भिडियो चाहिँ एकदमै एसेन्सियल भिडियो है। त्यो चाहिँ हेर्नैपर्छ यहाँले फोटोसप सिक्दै हुनुहुन्छ भने चाहिँ। त्यो पनि मैले पब्लिस गरिसकेको छु। ल अब सुरुमा हामीले के गर्नु पर्यो त भन्दाखेरि योभन्दा माथि गएर पहिला सुरुमा हाम्रो ब्याकग्राउन्डै राखिदिइहालौँ। हाम्रो ग्रेडियन्ट राख्छौँ हामीले होइन। नयाँ लेयर लिएँ मैले होइन। नयाँ लेयर कन्ट्रोल सिफ्ट एन्ड गरेर त्यसपछि हाम्रो यो ग्रेडियन्टको ट्याबमा जाउँ, माथि क्लिक गरौँ अनि यतापट्टिको तलको पोइन्टमा डबल क्लिक गरेर सेलेक्ट यहाँ मैले कलर पिक गरेँ होइन। अनि राइटकोमा पनि सिङ्गल क्लिक गरेर यहाँ फोटोमा यहाँ तल नि क्लिक गर्न सक्नुहुन्छ है, अथवा यहाँ डाइरेक्ट डबल क्लिक गर्न सक्नुहुन्छ। यहाँबाट हाम्रो ब्राइटेस्ट भाग कुन छ यहीँबाट लिनुपर्छ भन्ने छैन। हामीले फोटोमा कस्तो राख्न खोजेको त्यो अनुसार हामीले लिन सक्छौँ होइन। अनि अब यहाँहरूलाई कस्तो खालको चाहिँ राम्रो देखिन्छ जस्तो लाग्छ यहाँहरूले त्यो अनुसार ड्र्याग गर्न सक्नुहुन्छ। लेफ्ट टु राइट गर्नुहुन्छ कि होइन, राइट टु लेफ्ट, अप टु डाउन होइन, अथवा चाहिँ अलिक टाढाबाट यस्तो स्मुथ दिने हो कि होइन। मैले चाहिँ अलिकति टाढाबाट बाहिरबाट यस्तरी खालको स्मुथ खालको लिएँ होइन। यो गर्दा चाहिँ अलिकति नेचुरल टाइपको देखिन्छ है। ल यो भयो। अब सुरुमा हाम्रो यसको काम भयो। अब हाम्रो स्याडोलाई हेर्दिउँ है त। स्याडोमा हाम्रो सुरुमा हामीले ब्लेन्डिङ मोड्सको भिडियोमा पनि हेरेको थियौँ। हेर्नुहरूलाई एकदम एसेन्सियल त्यो पनि। ब्लेन्डिङ मोडको भिडियोमा हामीले के हेरेको थियौँ भने ग्रेडियन्ट हाम्रो यो चाहिँ ब्लेन्डिङ अप्सन्सले होइन हाम्रो चाहिँ डार्कर एरिया डार्कर पिक्सल मात्रै सो गर्नु छ भने हामीले चाहिँ डार्केनमा अथवा मल्टिप्लाईमा राख्नुपर्छ भनेर मैले यसलाई डार्केनमा राख्दिएँ होइन। अब डार्केनमा राखेपछि हाम्रो आउनु चाहिँ आयो तर अलिकति वेट टाइपको चाहिँ कलर आइरहेको छ यसमा होइन। अब यो लेयरमा सेलेक्ट गरेर कन्ट्रोल सिफ्ट यु गर्नुभयो भने डिस्याचुरेट हुन्छ। लेयर प्यानलमा हेर्नुभयो भने ब्ल्याक एन्ड व्हाइट भएको छ है। अब हामीले अझै धेरै व्हाइट एरियालाई हाइड गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, व्हाइट एरियालाई अझै धेरै व्हाइट गरिदिनु पऱ्यो। त्यो भएपछि त्यो हाइड हुन्छ है। यसमा मैले चाहिँ योभन्दा माथि यसमा क्लिक गरेर यहाँबाट कर्भ एडजस्टमेन्ट लिएँ। कर्भ एडजस्टमेन्ट लिएर अनि त्यसपछि मैले के गरेँ त भन्दाखेरि अभियसली हामीलाई यो तलको लेयरमा मात्रै चाहिने हो। त्यही भएर यसलाई क्लिपिङ मास्कको भिडियो हामीले हेऱ्यौँ। यसलाई क्लिप गर्नको लागि यो आइकनमा क्लिक गर्ने अथवा अल थिचेर दुईवटा लेयरको बिचमा क्लिक गर्न सक्नुहुन्छ है। अनि त्यसपछि मैले के गरेँ त भन्दाखेरि यो व्हाइट पोइन्टलाई अझ व्हाइट
फोटोमा हेरौँ कति जति हाइड गर्ने भन्ने कुरा चाहिँ हामीले फोटोमा हेर्न सक्छौँ है। ल यति हाइड गर्ने। अब ब्ल्याक पोइन्ट हामीले एडजस्ट गर्न सक्छौँ, ब्ल्याकलाई ब्ल्याक बनाउने कि व्हाइट बनाउने भन्ने कुरा होइन। मैले चाहिँ हल्का ब्ल्याकतिरै लिएर आइदिएँ यसरी, अझै पप हुन्छ त्यो भएर। अब स्याडो अझै पनि क्लियर राम्रो देखिरहेको छैन है। अब स्याडोमा हामीले कलर गर्नु पर्यो। स्याडोमा कलर गर्नुको लागि फेरि हामी यहाँबाट जान्छौँ ह्यू स्याचुरेसनमा कलराइजमा क्लिक गर्नु पर्यो। यो तलको लेयरलाई मात्रै हो, सबैमा होइन है। अनि अब हामीले ह्यूलाई चेन्ज गर्दै जानु पर्यो। अब हाम्रो कहाँको कलर मिलेको जस्तो लाग्छ है, यसरी हेर्दै जान सक्नुहुन्छ यहाँले। हाम्रो यो लगभग पिङ्क टाइपको छ भने सायद अगाडिबाटै मिल्छ होइन। के भयो भन्दा हाम्रो स्याचुरेसन अलिकति बढाइदिनु पर्यो यसरी। अब यति गरिसक्दाखेरि अब अझै पनि कति ठाउँमा हाम्रो चाहिँ स्याडो अझै राम्रो आएको छैन, क्लियर आएको छैन भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो यो स्याडोको लेयरमा गएर हामीले चाहिँ कतै अलिकति सार्प छ भने यसलाई स्मुथ गर्न सक्छौँ ब्रस लिएर। जस्तो यहाँनिर धेरै आइरहेको छ, हामीले ब्रस लिएर यसरी ब्रसलाई सानो गरिदिउँ, त्यसपछि यसरी ब्रस गरेर स्याडोलाई चाहिँ हामीले यसरी रिमुभ गर्न सक्छौँ, एक्स्ट्रा भागलाई है। हाम्रो खुट्टा तल यसरी आइरहेको छ, एकदम राम्रो आएको छ है। अब यो गरिसकेपछि अब हाम्रो नेक्स्ट पार्टमा हामीले के गर्नु पर्यो त भन्दाखेरि ब्याकड्रपमा जहिले पनि हाम्रो मान्छेभन्दा अगाडि अथवा त्यो एउटा पोइन्ट हुन्छ, एन्ड पोइन्ट भर्टिकल र हरिजन्टल मिट भएको होइन, फ्लोर मिट भएको ठाउँ, त्यहाँनिर त्योभन्दा माथि जहिले पनि अलिकति डार्क हुन्छ। किनभने हामी फ्रन्टमा हुन्छ, हामीले फ्ल्यासहरू युज गरेको हुन्छ, त्यो गर्दा अगाडिको भागहरू टल्केको हुन्छ। त्यसको इफेक्ट निकाल्नुको लागि हामीले के गर्नु पर्यो भन्दा यो लेयरमा क्लिक गरेँ अनि योभन्दा माथि गएर मैले चाहिँ नयाँ लेयर लिएँ होइन। नयाँ लेयर लिइसकेपछि यहाँबाट हाम्रो फेरि ग्रेडियन्ट है, ग्रेडियन्टमा मैले लिएँ यहाँबाट हाम्रो बेसिकभित्र एउटा बाई डिफल्ट यहाँ हुन्छ एउटा होइन, ब्ल्याक र व्हाइटवाला। अनि यसलाई मैले क्लिक एन्ड ड्र्याग गरेँ लगभग यहाँनिर है। यहाँले सिफ्ट थिच्नु हो भने स्ट्रेट हुन्छ। हामीले सबै धेरै भिडियोमा कुरा गरिसकेको छौँ। अब कहाँनिर राख्ने भन्ने कुरा हुन्छ, लगभग यतिमा लगभग ठिकै होला जस्तो लाग्यो भने हामीले यसलाई के गर्नु पर्यो त भन्दाखेरि यसलाई स्क्रिनमा राखिदिनु पर्यो होइन। स्क्रिनले चाहिँ लाइट एरियालाई चाहिँ देखाउँछ होइन, डार्क एरियालाई हाइड गर्छ। अनि यसको हामीले ओपेसिटी चलाएर ठ्याक्क उल्टो भयो है हाम्रो, कन्ट्रोल आई गरौँ, त्यो गरेपछि हाम्रो फ्रन्टको ब्याक, ब्याकको फ्रन्टमा इफेक्ट आयो है। यति गरिसकेपछि हाम्रो त्यसको इफेक्ट पनि भयो। अब अर्को कुरा भनेको हाम्रो के त भन्दाखेरि यो ब्याकग्राउन्डमा चाहिँ हामीले आर्टिफिसियल राखेको भएर हाम्रो नोइज त अभियसली हाम्रो सेन्सरबाट क्रिएट हुने कुरा हो। त्यही भएर हामीले जति जे गरे पनि यसमा चाहिँ नोइज चाहिँ हराउँछ। हामीले ब्लर गर्दा नोइज हुन्छ। हामीले हाउ टु ब्लर ब्याकग्राउन्ड भनेर पनि हेरेको थियौँ, त्यसमा पनि हामीले कुरा गऱ्यौँ कि हामीले अब नोइज एड गर्नु पऱ्यो। मैले अघि पनि भने मैले सेलेक्सन त्यस्तो पर्फेक्ट क्रिएट गरेको छैन। यहाँले सेलेक्सन मजाले क्रिएट गर्न सक्नुहुन्छ। यसलाई हामीले के गर्न सक्छौँ त फेरि लेयर मास्कमा गएर ब्रस लिने, त्यसपछि हामीले ब्ल्याक ब्रस लिएर यसरी हामीले यहाँबाट पेन्ट गर्न सक्छौँ। यो हामीले सबै भिडियोमा हेरिसकेको कुरा हो है। यसरी हामीले पर्फेक्ट गर्न सक्नुहुन्छ यहाँहरूले। मैले अहिले यहाँ डिटेलमा गइनँ। अब नोइज एड गर्नको लागि सुरुमा म गएँ कहाँनिर भन्दाखेरि यो ब्याकग्राउन्डभन्दा माथिको लेयरमा यहाँनिर गइदिएँ नि, भयो ल यहाँनिर राखिदिउँ होइन। यहाँनिर मैले नयाँ लेयर लिएँ। नयाँ लेयरमा गएर मैले के गरेँ त भन्दाखेरि यहाँनिरबाट सिफ्ट F5 गऱ्यो भने फिलको अप्सन आउँछ, अथवा यहाँहरूले के गर्न सक्नुहुन्छ त एडिट फिल, त्यसपछि 50% ग्रे लिनुहोस् यहाँबाट। ओके 50% ग्रे। अब हामीले ब्लेन्डिङ मोडको भिडियोमा हेरेको थियौँ, यदि हामीले ओभरले यो कन्ट्रास्टको सेक्सन चलायो भने 50% ग्रे हाइड हुन्छ भनेको हाम्रो अहिलेको ग्रे हाइड भयो। अब यसमा हामीले नोइज एड गर्ने। नोइज एड गर्दा के गर्नु पऱ्यो त फिल्टर नोइज एड नोइज। यसलाई अझै जुम गरौँ, कति राख्दाखेरि हाम्रो चाहिँ लगभग ब्याकग्राउन्डसँग मिल्न जान्छ। लगभग यति जाँदा पर्फेक्ट होला। जुम आउट गर्दा अलिकति देखिँदैन, त्यो मैले अलिकति बढी नै गरिदिएँ है, किनभने हाम्रो वाइड हुन्छ, वाइड हुँदा अलिकति नोइज देखिँदैन त्यो भएर है। अनि मैले चाहिँ यसमा ओके गरिदिएँ। अब यसलाई हामीले ब्लर पनि गर्नु छ। हामीले अगेन यसलाई चाहिँ पछि एडिट गर्नु छ भने यसलाई राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्न सक्छौँ है। म त्यतातिर गएन अहिले, म डाइरेक्ट गरिदिन्छु अहिलेलाई है त। त्यसपछि अनि हामी ब्लरमा जानु पऱ्यो, त्यसपछि ग्याउजियन ब्लरमा जानु पऱ्यो। कति ब्लर गर्ने भन्ने कुरा हाम्रो हातको कुरा। 0.5 मै अति धेरै ब्लर भइसक्यो, मैले यतिमै छोडिदिएँ है। अब यो गरेपछि हाम्रो ब्याकग्राउन्डमा ब्लर पनि आयो। अब यो सेलेक्सनलाई पर्फेक्ट गर्ने काम यहाँहरूको है, आफ्नो सेलेक्सनमा यहाँहरूले पर्फेक्ट गर्न सक्नुहुन्छ। तर कस्तो हुन्छ भन्दाखेरि अनि अर्को कुरा भनेको जस्तो यो मान्छेको चाहिँ अलिकति बडी स्याचुरेसन छ है, यो फिक्स गर्न लागेन म है। अनि अर्को कुरा भनेको हाम्रो कस्तो छ भन्दाखेरि यहाँनिर हेर्नुभयो भने जहाँ जहाँ हामीले काटेको छ भने त्यो एजमा चाहिँ हाम्रो कलर डिस्याचुरेट भएको छ, एज आएको छैन है। यो के त भन्दाखेरि हाम्रो सब्जेक्टको लेयरमा छ है, सब्जेक्टको लेयरमा छ। अब हामीसँग दुईवटा अप्सन छ, या त सब्जेक्टको लेयरमा कलर गरिदिनु पऱ्यो, यहाँबाट हामीले माथि के गर्नु पऱ्यो त नयाँ लेयर लिने अनि यसलाई कलरमा चेन्ज गर्ने, अनि त्यसपछि ब्रस लिने, त्यसपछि यो कलरलाई चुज गरेर अलिकति बरु चाहिँ स्याचुरेसनलाई कम अथवा फ्लो, मसँग पेन छ म फ्लो युज गर्छु, 10-20% जति फ्लो युज गरेर, या त यसरी ब्रस गर्दै जानु पऱ्यो
हैन यसरी ब्रस गर्न सक्नुहुन्छ यहाँहरूले अर्को अप्सन भनेको हाम्रो त अभियसली तल स्याडोको लेयरमा त त्यसै पनि कलर छ त्यही भएर माथिको लेयरलाई हामीले डाइरेक्ट मास्किङ गरिदिन नि सक्छौँ के यसले मैले माथिको लेयरलाई मास्किङ गरिदिउँ नि अभियसली तलको सो हुन्छ तलकोमा त त्यसै पनि कलर छ है मैले अब थुप्रै भिडियोमा हरेक भिडियोमा भन्छु यहाँहरूलाई फोटोसपमा एउटा काम गर्ने थुप्रै चाहिँ वे हुन्छ यहाँहरूलाई कुन वेबाट गर्न मनपर्छ यहाँले कुन वे प्रिफर गर्नुहुन्छ यहाँलाई कुन सजिलो लाग्छ यहाँलाई कुन पर्फेक्ट हो जस्तो लाग्छ है आफूलाई पर्फेक्ट हुने चाहिँ यहाँले युज गर्न सक्नुहुन्छ जस्तो यहाँनिर है यो मैले सिकाइहालेँ यहाँहरूलाई होइन म अर्को एउटा नयाँ कुरा देखाइदिइहाल्छु किनभने भिडियो लामो हुन्छ त्यही भएर मैले पर्फेक्ट गर्नुभन्दा नि अर्को एउटा कुरा यहाँलाई देखाउँछु के भन्दाखेरि यदि हामीले यहाँ कलर गर्नै परेछ भने चाहिँ के गर्न हामीले सक्छौँ भन्दाखेरि जस्तो यो लेयरमा हेर्नु भने जस्तो यसमा मात्रै छ होइन मैले एकछिनलाई के गरेँ भन्दाखेरि यो स्याडोलाई हाइड गरिदिएँ अब यसमा मलाई कलर गर्नु छ भने चाहिँ मैले नयाँ लेयर अघि पनि गरिहालेँ कलर गरेर होइन अनि त्यसपछि ब्रस लिएर यहाँको कलर पिक गरेर होइन यसरी ब्रस गर्न सक्छु यो गर्दाखेरि बाहिर पनि कलर आउँछ कि सो मैले अलिअलि यो कलर देखाइदिएँ बाहिर पनि आउँछ है बाहिर पनि आउनलाई नदिनको लागि चाहिँ हामीले फेरि अघिको जस्तै क्लिपिङ गर्नु पऱ्यो क्लिपिङ गर्दा जति सेप हुन्छ त्यसभित्र मात्रै बस्ने नि त अहिलेको सेप भनेको हाम्रो सब्जेक्ट अहिले मान्छेहरू मात्र किनभने हाम्रो तलको लेयर मास्कमा देख्न सक्नुहुन्छ यति मात्र हाम्रो सेलेक्सन क्रिएट गरेको अनि त्यसपछि ब्रस लिने अब हामीलाई कुन कलर मनपर्छ त्यसपछि त्यो कलर हामीले यसरी एजमा ब्रस गर्न सक्छौँ है यो पनि अर्को वे देखाइदिएको मैले जसरी गर्नु मन लाग्छ गर्नुहोस् है यो हुन्छ मैले चाहिँ अब यसैबाट मास्किङ गर्ने किनभने हाम्रो तल छँदैछ भनेर है तल हाम्रो त्यसै पनि छँदैछ किन डबल काम गर्ने हैन नचाहिने मेहनत किन गर्नु भन्ने कुरा पनि हो अब यसपछि चाहिँ हाम्रो लगभग फाइनल भएको छ है ल अब अहिलेलाई लगभग मैले चाहिँ पर्फेक्ट देखिरहेको छु है अब यहाँहरूलाई अझै ब्याकग्राउन्डलाई अलिकति धेरै एरिया देखाउँ भन्ने हो भने चाहिँ यहाँबाट यहाँसम्म मैले कन्ट्रोल जी गर्दै ग्रुपिङको लागि कन्ट्रोल टी गरेर यसलाई हैन सरी कन्ट्रोल शिफ्ट जी हाम्रो यसलाई पनि एक्सक्लुड गर्नु पर्यो नि स्याडोबाट माथि मात्रै काम गर्नु पर्यो यतिलाई मात्रै हो कन्ट्रोल जी गर्ने अनि कन्ट्रोल टी गरेर यसलाई हामीले यसरी एरिया यसरी निकाल्न सक्छौँ है जुम गरेर हेर्यो भने हाम्रो नोइज पनि छ यहाँहरूलाई नोइज अझै पुगेन भने यहाँले नोइज अझै एड गर्न सक्नुहुन्छ यहाँहरूको फोटोको रिजोल्युसन कति छ यहाँलाई कतिको पर्फेक्ट लाग्छ फोटोहरू हैन त्यो अनुसार यहाँहरूले घटाइ बढाइ गर्नु पर्यो यहाँले मेरो हेरेर मैले राखेको जस्तै जति त्यो चाहिँ भ्याल्युहरू राख्दै जानु भने कहिले पनि पर्फेक्ट आउँदैन मैले हरेक भिडियोमा भन्ने कुरा त्यही नै हो यहाँहरूलाई ल यहाँले हेर्न सक्नुहुन्छ बिफोर आफ्टर है यसरी हामीले एउटा ब्याकड्रप क्रिएट गर्न सक्छौँ एउटा भर्चुअल ब्याकड्रप भन्ने अथवा डिजिटल ब्याकड्रप भनौँ अथवा चाहिँ एउटा चाहिँ यसरी हामीले चाहिँ फोटोसपमा क्रिएट गर्न सक्छौँ फोटोसप र लाइटरुमको एडभान्स भिडियोहरू थुप्रै भिडियोहरू पब्लिस भइसकेको छ यहाँहरूले प्लेलिस्टमा गएर एउटा अर्गनाइज प्लेलिस्ट भेट्न सक्नुहुन्छ अथवा भिडियोजमा गएर यहाँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ आजको भिडियो यति नै गरौँ यहाँहरूलाई कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर गर्नु होला यहाँलाई मन परिरहेको छ भने स्टे कनेक्टेड